यसमा किटो डाइट गर्नेहरूलाई पनि मिल्छ। यसमा कार्बोहाइड्रेट पटक्कै छैन। आज बँदेलको मासुको रेसिपीको तयारी मैले सुरु गर्न लागेको छु। सबभन्दा पहिला हामीले चाहिँ यो कागती लिएर चाहिँ हामीले भाफ गरिसकेका छौँ। कागती लिएर चाहिँ यसलाई चाहिँ निचर्ने एउटा लिएर हैन, निचर्ने। त्यसपछि हामीले यो सामग्रीहरू चाहिँ मैले सबै तयार गरेको छु। यो बेसार, नुन, मिक्सरमा मैले गोलबाट पनि मिक्स गरिसकेको छु, अदुवा लसुन पनि मिक्स गरिसकेको छु र मिट मसला पनि तयार गरेर राखेको छु। यो प्याज पनि टुक्रा टुक्रा गरेर मसिनो गरेर काटेको छु। यो चाहिँ अब खुर्सानी, हरियो खुर्सानी युजुअली मैले राख्छु, हेल्थको लागि राम्रो हुन्छ भनेर। यहाँहरूलाई रातो राख्नुपर्छ भने पनि राखेको हुन्छ। अनि यो चाहिँ हरियो लसुन, अनि यो हरियो धनिया, अनि यो चाहिँ बोतलको यो हाम्रो पतञ्जलीको यो ओरिजिनल तेल मैले युजुअली यही नै युज गर्छु। र यो चाहिँ अब मैले यो अदुवा यो तेजपत्ता राख्छु। अब त्यसपछि नुन राख्छु, यो नुन राख्छु। त्यसपछि यो बेसार राख्छु। यो सबै मैले चाहिँ नापेर राखिसकेका छु, 2 स्पुनको गरेर यो स्पुनले। अनि यो अदुवा लसुन हो, यो अदुवा लसुन पनि मैले राख्छु। यहाँलाई हेरेर तपाईहरुको मासुको कतिको छ त्यो अनुसारले हेरेर राख्ने। मैले चाहिँ यो आफ्नो मासुको हिसाबले मैले राखेको छु। अनि यो अदुवा लसुन यो पहिला चाहिँ यो यसरी मोल्नु। यो पहिला हामीले यसरी मोल्नु हैन। यसलाई मोलेर मजाले मोल्ने र यसलाई चाहिँ हामीले 30 मिनेट्स फ्रिजमा राखिदिनु। हामीले यसलाई फ्रिजमा राखिदिने हैन। हाफ एन आवर मैले फ्रिजबाट निकालेर लिएर आएँ। अब यसलाई अब यसो हेर्ने एकचोटि। अब यसमा अलिकता तेल राख्ने। हामीले तेल यो ठुलो स्पुनले 1 स्पुन राखिदिने हैन। 1 स्पुन राखेर फेरि यसलाई मोल्ने र अब पकाउनलाई हामी रेडी हुने। अब हामी पकाउनलाई रेडी हुने। हामीले यो तोरीको तेल फेरि आफूले हेरेर 1 किलो, यो त मेरो 1 किलो मासुलाई चाहिँ कति चाहिन्छ मैले अर्डर गरेर मैले यो तोरीको तेल 2 स्पुन राख्ने गरेको छु। अब हजुरहरूले पनि हेरेर आफ्नो 1 किलो 2 किलो कति हुन्छ त्यही अनुसार हेरेर राख्नु होला। र यो तेल अलिकता डढाउने। तेल तातिसकेपछि अब अलिअलि बाफ आएर तातियो। अब यसमा चाहिँ हामीले यो मसिनो प्याज हामीले एउटा राखिदियौँ। र यसलाई हामीले अलिकता ब्राउनिश हुने गरिकन तेलमा फ्राई गरिदिने। पहिला यसलाई बिस्तारै हुने ब्राउन भयो। अब हामीले यो प्याजलाई अलिकता खैरो हुने गरेर हामीले भुट्यौँ। अब यसमा हामीले यो गोलबेडा मैले चाहिँ यो मिक्स अघि नै भनिसकेको छु। र गोलबेडा मिक्स भएको यो हामीले यसमा राख्छौँ। र यसमा हामीले यो मसला पनि राख्छौँ। र हामीले यो हरियो खुर्सानी यसमा राख्छौँ। अनि हामीले यो मसला, यो दालचिनी हैन,
राखिदिउँ। बँदेलको मासुमा चाहिँ त्यति धेरै मसलाहरू नराखे पनि हुन्छ। र यसलाई चाहिँ हामीले मजाले अलि ग्रेभी हुने गरेर एकछिन पकाउँ। ग्रेभी हामीले तयारी गर्यौँ। यसमा चाहिँ हामीले अब बँदेलको मासु राखिदिउँ। अब यो मासु हामीले सबै राखेर सबै गोलबेडाको मिक्समा ग्रेभीको मिक्समा हामीले बँदेलको मासु राख्यौँ। हामीले यसरी एकछिन 5 मिनट जति यसलाई चाहिँ हामीले एकछिन राख्यौँ र यसलाई हामीले अब ग्रेभी बनाउनु मन लाग्यो भने अलिकता पानी हेरेर कतिसम्म राख्ने हो हेरेर हामीले राख्ने। मैले चाहिँ 1 ग्लास राखेको छु, सानो ग्लासको। अब यसलाई हामीले फेरि हामी चलाउँ। एकछिन मजाले एकछिन सबै ठाउँमा पुग्ने गरी हामीले चलाइदिउँ र यसलाई हामीले आफूलाई चाहिने गरेर पाक्ने गरेर सिटी होस् भनेर चाहिँ र हामीलाई चाहिँ हाइजेनिक यसमा चाहिँ हामीले अब 4 सिटी लगाउने। 4 सिटी पछि चाहिँ हामीले यसलाई चाहिँ खानु हुने गरी तयार पार्ने। अब यो सिटी दियो, यो 4 सिटीसम्म दिन्छ। मासु तयार भयो हाम्रो। अब यसलाई हामीले यसमा खनाउँ। यो तयार भयो। हामीले यो यसरी बनाए तयार भयो यो मासु, हैन? लसुनलाई छरिदिउँ हामीले चाहेको जति लसुनलाई छरिदिउँ। अब यो धनिया पनि राखिदिउँ मिलाएर। बनाएर हामीले राखिदिउँ र अब यसलाई हामीले छोपिदिउँ। यो रेसिपी पाक्यो। अब यो तयारी भयो। अब खानालाई चाहिँ हामीले रेडी भयो। अब हामीले पस्केर खाए पनि हुन्छ सबैजना मिलेर।